भान्जीले पाजुला देख्यो हाम्रो नरी बहिनीले बनाउँदै हुनुहुन्छ भान्जीको सूर्य दर्शनको तयारी भोलि त्यो सूर्य दर्शन चाहिँ भन्छ होइन र नेवारीमा के भन्छ अरे इजग्य के अरे गुफा होइन तेरेका कता कता मान्छे मुर्रा उता कुखुरा मुर्रा खुसी ए रमाइलो छ खड़े ना असं खड़े पोजिया हारना थालांग कंटिन्यू जा हाँ लिपा थालांग कंटिन्यू जा अब वो पूछ जिला पोज जिला हाँ ना यही लिपा एक गाटो अब ठाया सेफ जिला कामेसन क्या यहाँ यो सबै मैले दिएको 3 चोटि राखेँ नानी एकचोटि भयो दुईचोटि भयो भगवान् चन्द्रमा नानु मोटरसाइकलमा कुछ मत ना udah sekali banget ओके गर्नु ए नानी सूरज दाइले बोलाएर त्यहाँ खान सूरज दाइलाई के त्यहाँ हुनुहुन्छ बोलाएर त्यहाँ खत अब नामलाई बसानी बसानी भने उभिएर कति जल सूर्यनारायण जल चढाउनु नानीको काम हो कि जल चढाउने त नानी चढाउने हो मैले पनि पूजा लास्टमा हो के गर्ने हो नि लास्टमा जल घुमाएपछि त भ्याइयो ल नानीलाई अलिकति साइडमा बड्दा बड्ला समाज दुई राख्नु ले जान्नु के अरे कुण्डासम्म पठाउने यहाँबाट 1 2 3 4 5 12 सूर्यनारायणले जल चढाउने
लास्टमा हो यो पकाउने त हजुर पनि ल के भन्दैन ल कान्छामा बिहापछि पनि पकाउने कान्छाले गर्छ किन्न पर्यो नि त यसरी बटिनी माउलेहरूले के ट्याक्क सिधा हो के यस्तो मुन्टो माथि राख्नु नानी सूर्यतिर मुन्टो राख है यसो भयो भयो कि 12 गऱ्यो के गर्न है पहिले अगाडि गर्छ पछाडि गर्छ 12 भयो ल भयो भयो अब जल लिन पठाउने जल्दी लड्डी लान्छ अनि यसरी यस्तो छम्काएर मास्तिर हो त्यसरी नमस्ते गर अझै एकचोटि ल अब यता काल गरेर लानु है अब भुइँतिर नमस्ते गर्ने हो नि अब त्यसै गर्नुपर्छ 2150 यसो केले दाइलाई बोल्यो नजाने भयो भोलि सिकाउने सबै एकचोटि तालिम दिने मान्छेको गडबड है नानीको गडबड होइन तालिम दिने मान्छे त बोला आएर मुख्य ए हो र तालिम दिने मान्छे बोल अनि हिजो अस्ति भाउजूले पनि तालिम दिनुपर्ने हो
अर्का बल्ल बोल्नु भयो मेरो मर नन्दलाई खोज्नु भाजु भन्यो तिहारमा जस्तो गर्नुपर्ने हो मतलब भोलि नानीको लागि के गरेर अब त म सुशान्तिना म सुशान्तिना अब खुल्ला या म मैले यसो खुट्टाहरू गरेको के अरे खुट्टा उचाल्दै लानु दुईटै उता यता चिसोमा पनि सुक्यो कि त्यो पिफम त तातो तातो हुने रहेछ तलबाट सटरबाट सुरुर हावा गइरहेको घुर्न त तपाईँ पनि घुर्नु हुने रहेछ आफू घुमेको थाहा पाइन्न तर त उत्तिखेर घुर्नु लाग्नु भयो के भन्छ मलाई अहिले चटाइ ल्याउनु भनेर भनेको नि त अरे तेलको पत्ता तेलको बता बोतल काम भान्जीले पाजुला देख्यो ल राम्रो छ हेर अठार हुनाले दुलै जस्तो घोप्टिनु ल भान्जीले पाजुलाई देख्यो ल ल ल दिने के हो जनकुटी जनकुटी जाई जाई जनकुटी जनकुटी जाई जनकुटी जनकुटी जाई जाई अगाडि हेर्ने के
ए झन्कुटी झन्कुटी जाइ जाइ घर राख्ने नै नानीलाई घर राख्ने न अब ल आज निनी बाजुको जिम्मा हो आज झन्कुटी झन्कुटी जाइ जाइ भान्जी भान्जी मलाई बोलाउने नबोलाउने भनेको झन् म आयो अगाडि मन्जुलाई धपाइदियो मैले त पाजुलाई बोलाउँदैन मन्जुलाई बोलाउनु अलिकता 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 ल यो बाटो चिने खाएको त्यसले यो सर जानु खुर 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 मुसा दुख्दैन के को दुख्रेको र ढोका खोल्दैन अनि के नि खोलिसकेको छु ढोकालो न त्यो माता दुर्गाको गणपताय नमः गणपताय नमः गणपताय नमः त्यसपछि यो देवीलाई ल मात्रै राम्रो राम्रो भान्जी खै हो क्या भान्जी पनि के निधार बसेको क्या ए भान्जी कपडा लगाएर त्यहाँ बस भान्जीको साथीहरू त यहाँ रहेछन् भाइ मलाई त भान्जीको साथीहरूलाई त खोज्दै हिँडेको भाइ अब ड्युटी आमा ल यसलाई कस्तो हिजो आएको बाख्ला आउँदै गर्दै यसो गर्नुपर्छ क्या यसो जोइ लिनुहोस् अब खानु के हो र खानु के खानु के अहिले भिड आउनु खाएर त लाग्नुपर्छ क्या खै त बोलेको हामीलाई अगाडि चौकटीमा चौकटीमा बसालेको ठाउँ यही हो त्यो हड्डी दियो भनेर थेट तेर्का अघि